आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश। जब परिवार टुक्रिन्छ जयमसी। आज बुधबार अगस्त 14 श्रावण 29 गते। आजको वचनको खण्ड रहेको छ कलसी 3:13 पद। यहाँ यसरी लेखिएको छ, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा दिनुपर्छ। जब सम्बन्ध विच्छेदले तपाईँको परिवारलाई टुक्राउँछ, तपाईँले कसरी आफ्नो छोराछोरीहरूको मद्दत गर्न सक्नुहुन्छ? पहिलो, तिनीहरूलाई स्वीकार नगर्ने व्यक्तिहरूको बारेमा कुराकानी बन्द गर्नुहोस् र तिनीहरूलाई स्वीकार गर्नेहरूको माझमा तिनीहरूलाई राख्नुहोस्। एउटा अभिभावकको रूपमा अरूको व्यवस्थाको साटो तिरेको भन्दा पनि अझ बढ्ता प्रकारले तपाईँको प्रेम अगाडि जान सक्छ। कहिले मानिसहरूसँग सँगसँगै हुर्कन्छन् र कहिले तिनीहरू बेग्ला बेग्लै हुर्कन्छन् भने तिनीहरूलाई बताउनुहोस्। तिनीहरूलाई याद दिलाउनुहोस् कि केन र बार्बी खाली खेलौना मात्रै हुन्, अनि तिनीहरूलाई वास्तविक संसारमा जिउन सिकाउनुहोस्। तिनीहरूलाई आफैलाई बिचरा मान्ने नभएर बलियो मान्ने हुन प्रोत्साहन दिनुहोस्। जब तिनीहरू हुर्कन्छन्, तिनीहरूलाई सिकाउनुहोस् कि यदि तिनीहरूले आफूले सोचेको जस्तो सही जीवनसाथी पाएनन् भने प्रेमको खातिर आफैलाई परिवर्तन गर्नुपर्छ। जब प्रेम सही हुन्छ, एउटै छानामुनि बलियो पक्षहरू र कमजोर पक्षहरूको साथमा जिउन सक्छन्, किनकि प्रेमले असङ्ख्य पापहरू राख्छ। पहिलो पत्रुस 4:8 पढ्न सक्नुहुनेछ। बिमा पोलिसीले दुर्घटनामा सवारी चालकको गल्तीहरूलाई ढाकछोप गरिदिए जस्तै वास्तविक प्रेमले गल्तीहरूलाई ढाकिदिन्छ। एकअर्कालाई बदला लिनको लागि आफ्ना छोराछोरीहरूको प्रयोग नगर्नुहोस्। अर्को पक्षले होइन तर तपाईँले नै सम्बन्ध विच्छेद गर्नुभएको हो भने तिनीहरूले बुझुन्। कसैको लागि उपयुक्त नभए तापनि कुनै व्यक्ति एक असल अभिभावक बन्न सक्छ भनी बताउनुहोस्। जब तपाईँले दोष हटाइदिनुहुन्छ, तपाईँले लाज हटाउनुहुन्छ अनि सबैजना अगाडि बढ्न सक्छन्। तितो पनि एउटा चोर हो, तर तपाईँले आफ्नो शान्ति, सृजनशीलता, गीत, आशा र उत्तम भविष्य चोरिन दिनु हुँदैन। याद गर्नुहोस्, त्यो विगत हो, यो अहिले हो। तपाईँ र तपाईँका छोराछोरीहरूको लागि अहिले भन्ने हुनुपर्छ। यसैले आज सुरु हुन दिनुहोस्। परमेश्वरको प्रतिज्ञा छ, म एउटा नयाँ कुरा गर्दैछु। यो यसैया 43:19 पदमा पढ्न सक्नुहुनेछ। यसैले तपाईँले फेरि सुरु गरेर फेरि पुननिर्माण गर्न सक्नुहुन्छ। आमेन। यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह। आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube.com/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौँ मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।